एक्सक्यूज मी प्लीज, तपाई नै हुनुहुन्छ वकिल रमेश कुमार? हजुर म नै हुँ, प्लीज कम इन, आउनुहोस् न। तपाईको नाम मैले धेरै सुनेको थिएँ, तपाईले हेरेको मुद्दा आजसम्म हारेको कुनै रेकर्ड छैन रे। बाइ द वे रमेश जी, म सिंहबहादुर, म यहाँलाई चिन्छु सिंहबहादुर जी, यहाँको विरुद्ध राजपाल जीले हाल्नु भएको मुद्दा म नै हेर्दैछु, बस्नुहोस् न प्लीज। थ्याङ्क यू भेरी मच। म यहाँको केही सेवा गर्न सक्छु कि? तपाईँले राजपालको मुद्दा फिर्ता लिनु पर्यो रमेशजी, तपाईँको जे जति डिमान्ड छ म पुरा गर्छु। भन्नुहोस् कति पैसा चाहिन्छ, म दिन्छु तपाईँलाई। सिंहबहादुरजी, यो कुरा साँचो हो कि पैसाले धेरै चिज किन्न सकिन्छ? तर यो कुरा पनि साँचो हो कि पैसाले सबै चिज किन्न सकिँदैन? कम से कम मेरो आदर्श र सिद्धान्तलाई पैसाको तराजुमा जोख्ने कोसिस नगर्नुहोस् तपाईँ। आजको समयमा सिद्धान्त र आदर्श न ओढ्नुहुन्छ न त ओछ्याउन। जाडो छेक्न त सिरक चाहिन्छ, सिरक बुझ्नुभयो रमेशजी? र सिरक किन्न पैसा हिमाल सिरानी हालेर सुत्नेलाई तपाईँ हिउँको डर देखाउँदै हुनुहुन्छ? सिंहबहादुरजी, यो खुट्टा खुरुको तल झर्नुहोस्। यो तपाईँको घरको बैठक कोठा होइन सिंहबहादुरजी, तपाईँ यहाँबाट जान सक्नुहुन्छ। म त आफ्नो खुट्टा तल झारेर जाँदैछु वकिल साहब, तर तपाईँ चाहिँ आजदेखि आफ्नो खुट्टा जोगाएर हिँड्नु होला। पैसाको तागत कति हुन्छ म गरेर देखाउँछु तपाईँलाई। सिंहबहादुरजी, सम्झनुहोस् अब तपाईँले यो मुद्दा हार्नुभयो र तपाईँको पैसाको तागत भन्दा धेरै नै बलियो हुन्छ कलमको तागत। के अरे, कागज उसै नगर्ने अरे? ए भगवान्, यो के अन्याय हो? मेरो जग्गा खाने अनि मैले नै नालिस गर्न नपाउने? तेरो मुद्दा खुर्कले, नत्र तेरो लास म यही जमिनमा गाडिदिन्छु। फेरि त कागज उसै गर। राजपाल जी, तपाईँ त्यो कागजमा सही नगर्नुहोस् राजपाल जी। ए वकिल, तपाईँ पनि आफ्नो च्यान यही बनाउने मन छ कि क्या? मेरो मृत्यु त जस्तो स्यालहरूको हातमा लेखेको छैन। जो एउटा असहाय मान्छे माथि अत्याचार गरिराखेको छ, एउटा कुरा याद राख, बाघको हत्या गर्न बाघले मात्रै सक्छ, च्यालले होइन। ए वकिल, धेरै हिरोगिरी नदेखा तँ यहाँबाट खुरुक्क गइहाल त। म पहिले भने जस्तो खुरुक्क जानको लागि यहाँ आएको होइन। तँ जस्तो कुकुरहरूलाई तलाउन आएको म। दिमाग खराब क्या गजब को फाइटला वो फिल्म के जस्तो मान्छे क्या तू इति उराएर ल्याएको खराब
ठिक्का ठिक्का यस्तो गुन्डाहरुलाई छोड्नु हुँदैन थप थप ताले भरौटेर हो गएर भन्दे तेरो सिंहबहादुरलाई कि यो मुद्दा अब राजपालजीको मात्र होइन यो मुद्दा अधिवक्ता रमेश कुमारको पनि हो Excuse me. Tapaiko bhari. Paan parag dimag kharab. Ooh, leher. Chhake film dosto lo. Hero ko fight hoy. हिरण पनि तुप्रो काइपेज है अब यिनीहरू अब त्यसले त्यसको नाम सोड्छ त्यसले त्यसको नाम सोड्छ अनि यिनीहरूको तिना पर्चो हुन्छ त्यसपछि लभले पर्छ ल ठिक छ म पनि कवाबमै हड्डी होइन के ठेकदार हो ठेकदार ठुल्ठुलो घर बनाउने ठेकदार ठिक छ तुम भी क्या याद करेगा यार तुमीले गिर्खीले और ठ्याक्कै फिल्म जस्तो ल हिरोले फाइट खेलिरहेको भए हिरोइन पनि तुप्लु काइपिएछ है अब यिनीहरूले त्यसले त्यसको नाम चोड्छ त्यसले त्यसको नाम चोड्छ यिनीहरूको चिनपर्ची हुन्छ अनि दुईजनाले ल गरेर ल्याउँछ ल साले ठेकेदार कहाँबाट कबाबमा हड्डी बन्न आइपुगेछ त्यो तर रमेश पहिलो भेटमै तेरो मन जिती त्यसले तर को कहाँ बस्छे के नाम हो उसको केही थाहा एकछिन रमेश एकछिन कतै उसैको टेलिफोन त परेन यो असम्भव के छ र आखिर उसले तेरो नाउँ पनि सुनेको नै थिए टेलिफोन डाइरेक्टरीमा तेरो नम्बर पाएकी पनि त हुन सक्छ उसैको फोन हो रमेश उसैको हो हेलो म वकिल रमेश कुमार बोल्दैछु छोरा म आमा बोलेकी हेचेरिका आमा पो आमा दर्शन है के छ घरको हालखबर अनि सन्चै हुनुहुन्छ सन्चै छौ बाबु अनि तिमीलाई नि त मलाई पनि सन्चै छ आमा अनि कान्छालाई कस्तो छ नि कान्छो पनि सन्चै छ बाबु कान्छो पनि तिमीसितै सहरमा बसेर के जाति हो भन्थ्यो कस्तो बिर्से के सिक्ने रे कान्छा त कम्प्युटर आमा कम्प्युटर कम्पाउन्डर सिक्छ रे क्या कम्पाउन्डर डाक्टर भन्दा अलि सानो डाक्टर हुने रे क्या कम्पाउन्डर होइन आमा कम्पाउन्डर होइन कहाँ कम्पाउन्डर भन्नुभएको कम्प्युटर भन्नुहोस् न कम्प्युटर कन्पटक के भन्छ यो आइज म यस्तो कुरा बुझ्दिन क्या ठुर्क त आफै आएर दाइसँग कुरा गर न ला त आफै कुरा गर कन्पटक सन्पटक के हो छिटो हेलो दाई म अभय बोल्दैछु अभय तेरो म्युजिक कम्पोज कस्तो चल्दैछ नि एकदम ठिकसँग चल्दैछ दाई दाई अब म कम्प्युटर पनि सिक्ने भए नि मलाई राम्रो ठाउँमा भर्ना गरिदिनुहोस् है ठिक छ ठिक छ भने भर्ना गरिदिउँला नि तर यसपालि पनि पहिलाको जस्तै पैसा खेर फाल्ने होइन नि दाईले सुर्तै लिनु पर्दैन दाई यसपटकमा तपाईँको पैसा खेर फाल्दिनँ बुझ्नुभयो तर जे होस् दाई तपाईँले यसपल्ट चाहिँ मलाई एउटा मोटरसाइकल किनिदिनुपर्छ तपाईँलाई काठमाडौँको लोकल बसको बारेमा त थाहा नै छ कन्डक्टरले बसमा भेडा बाख्राको खोर चाहिँ पेसेन्जरहरू खाँच्छन् फेरि पाकेटमार पनि औधिनै लाग्छ विक्रम ट्याम्बोले धुवाँ फालेको फालेकै हैरान खै प्रशासनले पनि केही गर्ने होइन तर जे होस् दाई क्लास लिन जान आउन एउटा मोटरसाइकल चाहिन्छ मलाई मोटरसाइकल होइन हवाइजहाज किन्दे भन्न हवाइजहाज नमचिने पिङ्को सयौँ झड्का सुको कमाउन नसक्नेले मोटरसाइकल हाँक्ने रे वा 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 होइन तपाईँलाई के पो खसखस भने हेलिकप्टरै किन्ने नि उसको दाइले किनिदिन्छ नि तपाईँले त किनिदिनु परेको छैन जसले किन्दे पनि फाल्तु खर्च त भयो नि हेर दुई दिनको स्वाङ हो यसको दुई दिनपछि मोटरसाइकल चढ्न अगाएर मोटर किन्दे भन्ला किनिदिन्छेस् कि क्या हो मोटर सके त्यो पनि किन्देला होइन तपाईँलाई किन छटपटी भने नि आफ्नो भाग्यमा एउटा साइकल चल्ने लेखेको छैन भन्दैमा उसको भाग्यको किन डाहा गर्नुहुन्छ हेर्गोमा तेरो पुलपुल्याइले यो बिग्रिसक्यो बेलामा बुद्धि पुगेन भने कुबेलामा रुनु पर्ला नि धुरु धुरु
खत्म भइसक्यो यो खत्म हस दाई हस ओके दाई तर जे होस् दाई मलाई एउटा मोटरसाइकल चाहिँ किनिदिनु पर्छ नि आकाशतिर हेरेर थुक्नु र यी आमा छोरालाई सम्झाउनु भनेको उस्तै हो माथितिर हेरेर थुक्क थुक्यो आफ्नै थाप्लो माथि थुक लौ तिमीहरू नै बस यो घरमा म चाहिँ जान्छु जस्ती आमा उस्तै छोरो झ्याङ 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 खालास ल है जोगमेरजी यस्तै हो जागिरी जिन्दगी जागिर खाएपछि एक न एक दिन रिटायर त हुनै पर्छ जोगमेरजी जे होस् तपाईँले यस अफिसमा गरेको कामको सम्झना सबैले गर्ने नै छन् जोगमेरजी पालो त एक दिन हामी सबैको आउने नै छ अलिकति ढिलो र चाँडो मात्र त हो नि भन्छन् सँगै सुत्दा सँगै बस्दा कोडा लाग्छ अरे हामीबाट कहीँ कतै अन्जानमा भुल भएको भए बिर्सिदिनु होला जोगमेरजी साहेब यो मानेबाट केही गल्ती भएको भए कुनै दिन नराम्रो वचन बोलेको भए माफ पाउँ साहेब साहेबसँग अब त भेट पनि होला कि नहोला माने यो के गरेको लाटा छोरा मान्छे भएर पनि रुन हुन्छ रुन हुन्न नि म फेरि जागिरबाट मात्र रिटायर भएको त हो नि जिन्दगीबाट त रिटायर भएको छैन नि म सहर आउँदा तिमीहरूलाई भेटिहाल्छु नरो बाबु नरो ए भाइ के हेरेको हँ हेरेको नि किन हेरेको त हेरेको नि के म चिडाखानबाट भाएर आएको पशु जस्तो छु हेरेको हेरेको किन हेरेर तपाईँ सरुवा कि अवकाश प्राप्त के चाहि तँलाई के चाहि तँलाई ल अवकाश प्राप्त रे ल भयो गइहाल त्यहाँबाट गइहाल गइहाल उमेर पुगेरै जागिर खुसिया रहेछ नि मुखै फुङ्गो उड्या छ यी जागिरदार बनाउँदाहरू ओहो जागिर भएसम्म भुइँमा खुट्टा हुँदैन जागिर खुसेपछि कालो मुख लाउँछन् त्यसै हामीले गाडीमा बुरे नजर वाले तेरा मुख काला भनेर लेख्या हो त बाबा हेर्नुहोस् न त्यो मान्छेले हामीलाई के भन्दैछ के भन्यो त्यसले ए हजुर जागिर भनेको मेरो जस्तो हुनुपर्छ न खुस्केला भन्ने डर न रिटायरै होला भन्ने डर आज यो बस मन परेन के भयो त भोलि अर्कै खोज्छु भोलिको नि मन परेन के भयो पर्सि अर्को खोज्छु ए हजुर यही महिनामा तिनवटा तिनवटा बस फेरेको यो गतेको रेकर्ड छ साले बसको कन्डक्टर हुँदा त यस्तो छ हवाईजहाजको पाइलट भइदा के हुन्थ्यो होला गधा काको आहा प्रकृतिको काखमा रहेको यो हिम श्रृङ्खला यसको सौन्दर्यले केही बोलिरहेको भान हुन्छ अझै हिउँको पवित्रतालाई छोएर बहने चिसो बतास मनभित्र कता हो कता कौतूहलता जगाउँछ जे होस् यो सुन्दर ठाउँमा बसेर म एउटा कविता लेख्ने प्रयास गर्छु जब मायाले मनको तरेली बतासम्म उडी आयो बेली चमेली छ्या यस्तो पनि कविता हुन्छ र
छोयो जब मायाले मन को तरेली वाह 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 बता समा उड़ी आयो बेली चमे हैन आजकल पशुहरुले पनि कविता लेख्न थाले कि क्या हो गजब छ बा छोयो जब मायाले मन को तरेली बता समा उड़ी आयो बेली चमेली वाह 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 मिस्टर अबे चाहे यो कविता मान्छेले लेखोस् चाहे पशुले तर जे भए पनि म यस कवितालाई गीतमा ढाल्छु साउने छरी छातीमा बोकी छ बादलु जुनेली राता छैन कोही साथ बजाउँछु मादलु राजै बजाउँछु मादलु म गीत गाउँछु तिमी चाहिँ नाच्नु कम्मरे भाँचेर मान्छेको जुनी दुई दिने हो नि बिताइदेऊ हाँसेर राजै बिताइदेऊ हाँसेर बोकी उडे छ बादलु जुनेली राता छैन कोही साथ बजाउँछु मादलु राजै बजाउँछु मादलु छोयो जब मायाले छोयो जब मायाले मनको तरेली हो छोयो जब मायाले मनको तरेली बतासमा उडी आयो बेली चमेली छोयो जब मायाले मनको तरेली बतासमा उडी आयो बेली चमेली बतासमा उडी आयो म कविता हिजै मात्र यस गाउँमा आएकी म अभय आजभन्दा 20 वर्ष अगाडि यस गाउँमा आएको मतलब मेरो जन्म थलो नै यही गाउँ हो अभय जी यो गीत कसले लेखेको हो अवश्य पनि कुनै जन्तुले त लेखेको होइन होला यो कविता कविता जी मान्छेले नै लेखेको हुनुपर्छ तर यति राम्रो कविता फ्याँकेको थियो सायद अधुरो भएर होला अभय जी तर जे होस् म यो अधुरो कवितालाई गीतमा ढाल्ने प्रयास गर्छु कविता जी किनभने मलाई यो कविता असाध्यै मन पर्यो म यसमा तपाईँको साथ दिनेछु अभयजी छोयो जब मायाले छोयो जब मायाले मनको तरेली हो छोयो जब मायाले मनको तरेली बतासमा उडी आयो बेली चमेली छोयो जब मायाले मनको तरेली हो छोयो जब मायाले मनको तरेली
सुंदर तिमीलाई थोड़ी अब अंत कहाँ जाऊं घर भयो तिम्रो मुटु अब मेरो बस्ने घर भयो बस्ने घर भयो बस्ने घर भयो कवितालाई मेरो मुटु जिंदगी भर मान्छु कसले फुलायो पहिलो भेटमै मुटुमा हेरा तिरती पलायो लैलै तिरती पलायो मगमा मगा बासना चल्यो फुल कसले फुलायो पहिलो भेटमै मुटुमा हेरा तिरती पलायो लैलै तिरती पलायो मगमा मगा बासना चल्यो फुल कसले फुलायो पहिलो भेटमै मुटुमा हेरा तिरती पलायो लैलै तिरती पलायो Presentation of Riyaz Music, DJ Santosh ko Addiction 2, Real, Remix Album of the Year, Addiction 2. संतोष को एडिक्शन टू हाथ परे पछि तपाईं भन्नु हुनेछ रिमिक्स होस्तै यस्तो संतोष को एडिक्शन 2 बजार में उपलब्ध छ महाबौद्ध रेकर्ड्स प्रस्तुत गर्दछ हरेक यात्रा को सांगीतिक सहयात्री एक नारायण भंडारी को घुम्तिनी र सोल्तिनी बौद्ध रेकर्ड्स मार्फत सर्वत्र बजारमा उपलब्ध छ हैन के बच्चा तैले घर त सिंहदरबार नै ठडाइस् नि ह
कसरी कमाइस तैले यत्रो सम्पत्ति कि लामात गर्न थालिस के रे बजिया मैले चोरेर कमाएको सम्पत्तिले बनाएको भन्ठानिस कि क्या नरिसा न तेरो गति पनि त मैले नदेखे कहाँ हो र बरु सुटुक्क भन्न कसरी जोडिस यत्रो सम्पत्ति हाँ लो मर्नै लाग्यो डाहार सुन मेरो जेठा छ नि रमेशे सम्झिस सम्झे के सम्झे रमेशे जसले सानो छँदा एकचोटि तेरो मुखमा तुर्र तुरी गरेको थियो नि सम्झिस सम्झे यार साह्रै नुनिलो हुँदो रहेछ ओ त्यही नुनिलो रमेशे ए आजकल सहरमा बसेर ओकालत गर्छ क्या खुब कमाउँदो पठाउँछ ठीक छ ल होइन इलामै पुग्यो कि क्या हो च्याली न इलामकै च्याला पनि उमाल्नु त पर्दो होला नि कि त्यसै हसुर्ने के साह्रो कराएको होला चिया पनि खानै नदिया जस्तो मान्छेको अगाडि लाजको मर्नु दाइ च्याली ल च्याली दाईको छोरीको नाम के रे कविता कविता अब त तरुणी भयो अहिले अघि अनि छोरी खोइ त दाई यी सहरमै छोडेर आउनुभयो होइन मसँगै आएकी छे आज त्यो घरधन्दातिर लागेकी छे भोलि भेट्न पठाइदिउँला नि हुन्न अनि चुडामणि जेठा छोरो त सहरमा उकालत गर्छ अनि कान्छो छोरो नि यही गर्छ दिन रात यही गर्छ बुझ्नुहोस् जोगमेर पढ्न लेख्न भनेर यत्रो पैसा खर्च गरेर सहर पठाए अब पढाइ लेखाइ त 25.5 गीताङ्गे भएर पो फर्क्यो बच्चा त ओ सुरु भइहाल्नु छोरोको खेदो खन्नलाई होइन त्यही एउटा काखमा भएको छोराको पनि कति रिस गरे होला होइन कति छोएर हामीले त्यही एउटालाई ठाउँ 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 फर्क फर्क त्यही छोरा कुरा छ ओस्कर है अलि ओस्कर हेर चुडामणि अब यो गाउँको हुने खाने तै चस्ट हेर तेरो छोरालाई कुनै नखरमाउलीले फसाउन बेर छैन है विचार गर मैले त भन्दै छु बेलैमा आइज बाबा आइज हेरेर बिस्तारै लस एकदा काकालाई नमस्कार गर्नु पर्दैन काका हुन् बाबु नमस्कार गर हाय ओल्ड म्यान ए जोगमे ए जोगमे ए जोगमे खत्तम को थोडा खत्तम अरे हजुर म पनि चाहन्छु नै वकिल छैन 15 वर्षको ओकालतको अनुभव छ मलाई 15 वर्षको ओकालतको अनुभव मेरो नाम बिच्छु नारायण पण्डित हो बिच्छु नारायण पण्डित एक बार जब काट्छु न हजुर पानी भन्न पाउँदैन स्पट द्याट पानी लिनुहुन्छ हजुर नो थ्याङ्क यू बिच्छु नारायण राजपालको एक टुक्रा जग्गा हात पार्न पाए मेरो जग्गा करोडौँमा बिक्री हुन्छ नत्र पछाडिको जग्गाको कुनै भाव हुँदैन बुझिस् त्यसकारण बिच्छु नारायण मलाई त्यो जग्गा कुनै पनि हालतमा चाहियो अरे हजुर यो मामलामा हजुरले चिन्तै लिनु पर्दैन मैले कानुनी दाउपेटसँग यति खेलेको छु त्यति त मेरो डनाले फुटबल पनि खेलेको छैन होला हजुर हजुर अलिकति रक्सी दिनुहोस् न बिच्छु नारायण यो रक्सी होइन हुस्की हो हुस्की अरे हजुर हुस्की नै भए पनि भइहाल्छ नि अलराइट ना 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 म जहिले पनि खान्छु नीट खान्छु पानी मिलाएको रक्सी र इमानवाला वकिलको यो दुनियाँमा कोनो काम छैन थुक्ने ठाउँ खोजेको हजुर अनि पोहोर हजुरलाई त्यो द्वारिकाको जग्गा जिताइदियो कि दिएन त्यत्रो जग्गा मैले हजुरलाई फोकटमा दिलाइदियो साउनमा आँखा फुटेको गुरुले बाह्रै मास हरियो देख्छ त्यति बेला र अहिलेको मुद्दा बेग्लै छ यसपालि तेरो टक्कर खुङ्खार वकिल रमेश कुमारसँग छ अरे ओ रमेश कुमार छ न रमेश वा छ न ओ त मेरो अगाडि बच्चा छ उसलाई त म कच्चा चपाइहाल्छु म ऊभन्दा बहुत सिनियर छु हजुर मेरो नाम बिच्छु नारायण पण्डित हो एक बार जब काट्छु न पानी भन्न पाउँदैन स्पट द्याट हजुर स्मल प्याक ठिक छ बिच्छु नारायण यदि तैँले मुद्दा जितिस् भने त जे माग्छस्
मैं तई दू तर इनकेस मुद्दा हारिस भने म तेरो संपूर्ण खानदान खत्म। पिछु नारायण। हजुर सर। स्मॉल पैक। नो मोर पैक सर, नो मोर पैक। पुगे हजुर, पुगे। मैले तपाईको कुरा बुझे वकील साहब, तपाईं त्यही राजपाल जी को केस लिएर आउनु भएको हैन? तपाईं त एउटा वकील हो, तपाईलाई त राम्ररी थाहा छ हाम्रो पेशा के हो भनेर। डेफिनेटली थाहा छ, वकील को भुँडी हुँदैन, वकील को बाल बच्चा हुँदैन। अरे तपाईको त शादी उदी पनि भा छैन, शादी उदी गर्नु पर्दैन। आफ्नो इमान बेचेर घर बसाउनु भन्दा कुमारै रहेको बेस वकील साहब, अरु केही भन्नु छ तपाईलाई? अरे फेरि त्यही कुरा, इमान इमान इमान। अरे वकील साहब, अहिलेको जमाना इमानको छैन, इनामको छ। हेर्नुस, मलाई यो वकील पेशाको 15 वर्षको अनुभव छ। तपाई त यो मामलामा बच्चा हुनुहुन्छ बच्चा। फेरि एउटा कुरा बताइदिदै छु, सिंहबहादुरको माथिसम्म कनेक्सन छ। यस्तो मान्छेसँग दुश्मनी गरेर तपाई आफ्नो उमर चाहिँ नघटाइलिनु होला। म त एउटा वकील साथी भएको नाताले सम्झाउँदै छु। बिचु नारायण, जा गएर भन्दे तेरो सिंह बहादुरलाई कि आइन्दा देखि रमेशलाई कुनै दलाल पठाएर किन्ने कोसिस नगर्नु। जा। अरे मैले त एउटा मोटो बकराको अफर लिएर आएको थिएँ, तपाईले त मलाई उल्टा छापा लगाइदिनु भयो। ए वकील साहब, एउटा कुरा चाहिँ तपाईले दिमागमा नोट गरेर राख्नुहोस्। पानी मिलाएको रक्सी र इमान भएको वकिलको यो दुनियामा कोनो काम छैन। हा भन्दैको छु मैले। गेटलस। अरे केको गेटलस गेटलस भन्नुहुन्छ? म आफै आएको थियो, आफै गइहाल्छु नि। के म अंग्रेजी बुझ्दैन कि क्या हो? अरे आफू मात्र अंग्रेजी पढे जस्तो बात गर्छ दलाल साले। हेलो। ओ रमेश, म आमा बोलेकी छोरा। अँ भाग्यमानी भएस। अनि त त्यहाँ सन्चै छस् त? ए हामी पनि यहाँ सबै सन्चै छौँ। अनि सुन त बाबु, कान्छो पनि सन्चै छ। म कुरा गर्छु। होइन बिहारी, तेरो बुवाको कुरा नसुन। के खतम पार्नु नि मैले? तेरो बुवाको नि कुरा सुनेर साथी लाग्छ र भने। फोनमा पनि कति झगडा गर्नुहुन्छ तपाईँहरू? आमा खुरुको त्यो अबैलाई काठमाडौँ पठाइदिनुहोस् न। अब कान्छालाई सहर आउन मन लाग्दैन रे, गाउँ नै रमाइलो लाग्छ, घरमै बस्छु भन्छ। अब तँ पनि सहरतिरै छस्, त्यो एउटा घरमै बसोस् न। ल, यस्तो कुरा गरेर पनि हुन्छ? खाली पैसा खर्च गराएर खै त्यसलाई फोन दिनुहोस् त, म आफै कुरा गर्छु। तैले के खोजेको? कम्प्युटरमा नाम लेखाइदे भनेर त्यत्रो पैसा खर्च गराइदिस्, के खोजेको अब तैले? त भोलि नै सर मुन्टी त म सर जान्न। के रे? मलाई गाउँ नै रमाइलो लाग्छ। आई लभ माई भिलेज। के रे? यो ठाडो फ्याँक दे, यो झ्याङझ्याङे फ्याँक दिहाल त। म यहाँ बोलिरहेको छु, तँलाई केही मतलब छैन। मेरो बोली ग्राम फोनमा फुटेको रेकर्ड बजेको जस्तो लाग्छ कि क्या हो तँलाई? के आवार बच्ची, बोलि काठमाडौँ कम्प्युटर पढ्न त नजा। चोरेर ल्याएको सम्पत्ति छ यहाँ? एउटा मुसा देख्दा डराउने रे, चोरीको कुरा गर्ने। जुन गोरुको सिङ छैन त्यही गोरुको नाउँ तिखे भने यही हो। होइन तपाईँले कमाएको सम्पत्ति हो, क्या हो यो? उडाइदेऊ नि त उडाइदेऊ, म केही बोल्दिन।
मैले केही कुरा राम्रो बोले कि पिक जस्तो हुन्छ तिमीहरुलाई हैन कसले उडाउँदै हिन्छु भने छ त ए बाबा अब घिउ कहाँ पोख्यो दालमा दाइले कमाएको सम्पत्ति आफ्नै भाइले खर्च गरे त कुन ठूलो पर्ले पल्ट ह हैन किन यसरी रिस गरेको त्यो दुखाउने पिलो जस्तरी यसलाई हिन कान्छ आइज आइज अब फेरि किन अडिएको नि गाली खान पुगेन है तलाई होइन आमा मेरो गिटार आमा मेरो गिटार जान त लिएर आइज ओ लिन गयो यसको पाउको ठाडो आमा चाहिँ खराब आमा चाहिँ खराब खत्म पारी यसले यसले छोरालाई खत्म पारी सारै पो हेपे त मलाई छोरी ए छोरी हजुर बाबा के भयो यस बेला राति बाहिर बसेर बहुलेटी जस्तो किन हाँसिरहेको बाबा बाबा त्यो माथिल्लो घरमा के को खैला बैला भएको त्यहाँ त्यहाँ त जहिले पनि त्यस्तै हो त्यो मेरो साथी चुडामणीको घर हो क्या त्यसको छोरो कान्छो छोरो छ नि त्यसले त्यसलाई खत्तमै पारिसक्यो त्यो अभय छ नि बडो फुर्ती लाएर सहर गएर कम्प्युटर सिक्छु भन्यो अब अहिले त जान्न भन्छ अरे त्यसका बाउको पैसा सत्यानाशै पार्यो पक्कै पनि त्यसलाई यो गाउँको नखरमाउनेले लठ्याएको हुनुपर्छ अलिकति हुने खाने देखे कि त्यसै नखरमाउनेहरू लट्ठ परिहाल्छन् कसो छोरी साह्रै दुख्यो भने अलि बिस्तारै गर्न कत्रो चोट लागेछ हेर कति दुख्यो होला आफ्नो रिसले आफूलाई दुःख हुन्छ भनेको यही हो त्यो मेसलाई किन रिस देखाएर लातीले हान्न पर्यो होला अलि बिस्तारै गर्न सक्दैन आई भाइको हात त अलिक कमलो हुनुपर्छ नि किन तेरो दारासिंहको जस्तो होइन क्या हो भाउजू स्वर्गै पुग्ने विचार छ कि क्या हो आफ्नो पतिदेवको सेवा गरेर निकै पुण्य कमाउने सुसार छ कि कसो सेवा गरेकै भन्न पर्यो एउटाले बिराउने अर्कोले दुःख पाउने हेर न ढङ्ग भुतुक्कै पारिहालिदि कहाँ ल्याएर तेर्साएको यो ठाडो आइस आइस जोग मेरो आइस जो हिँड भित्रै जो हिँड आइस यिनी चाहिँ पक्कै पनि तेरो छोरी हुनुपर्छ जोगमेर नमस्ते काका नमस्ते नमस्ते काकी यो कविता त कस्तो बान्ती परे कि भाइ है सानामा देखेको थिएँ अहिले त ल हेर हेर ए बच्चा जवान हुँदाखेरि त खुबै गोल गरेको होस् अनि यो बुढेसकालमा यस्तो पहाड जस्तो शरीर लिएर पकुण्ड खेल्न गएपछि क्या हो के भयो तेरो गोडामा मेरो घरमा एउटा कुकुर छ क्या ज्याङज्याङे कुकुर बुझिनस् हिजो राति टोक्न आयो बेसको कसो खुट्टा ठलक्क भाँचिएन आँखाको धेरै खोइरो खोल्नु हुँदैन क्या बुझ्नुभयो छोरी हामी यस्तै हौ बा अनि तिमीले कति पढेकी छौ त नानी अहिले बिकम फर्स्ट इयर पढ्दैछु बाबा रिटायर हुनुभयो अब प्राइभेट एक्जाम दिन्छु हुने बिरुवाको चिल्लो पात तेरो छोरी यही गाउँमा बसेर पढे पनि फर्स्ट क्लासमा पास हुन्छ ल मैले अनुहार हेर्दै थाहा पाइसकेँ बाजी ठोक्ने भए बाजी ठोक्ने ओह कहाँबाट आयो कतै नभएको जान्ने ज्योतिषी पहिला आफ्नो अनुहार ऐनामा हेर्नु अनि कहिले सुध्रिने हो बरु मलाई भन्नु नि अनुहार हेर न तेरो छोरा चाहिँ लन्डन गए पनि प्यारिस गए पनि केही हुँदैन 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 लौजा पढाइ भन्दा घुमाइ धेरै गर्नेले पनि केही गर्न सक्छ भन्छ जोग्ने होइन तपाईँहरू यसरी कुकुर बिरालो जस्तो झाइ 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 बाजिरहने हो भने हामी त जान्छु बा हिँड छोरी होइन होइन काका त्यसो नभन्नुहोस् काका बुवा आमाले गर्नुभएको भुलप्रति म तपाईँहरूसँग माफी माग्छु घरमा आएको पाहुना ईश्वर हुन्छन् तपाईँहरू पनि अहिले हाम्रो लागि ईश्वर सर नै हुनुहुन्छ है चुडामणि दोष त तेरै ठहरियो नि
यस्तो चढ्दो बढ्दो बच्चालाई धेरै ठ्याङ्ठ्याङ ठ्याङ्ठ्याङ खुम्नुहुन्न क्या? हेर त बिचरा कस्तो बुद्धिमान छ। काका, यसरी चित्त दुखाएर हामीमाथि पापको भारी नबोकाउनु, बरु एकैछिन बसेर भए पनि एक एक कप चिया पिएर जानुहोस् काका, प्लिज। ए जोगे, यो झ्याङझ्याङेको काया पलट कसरी भयो? तै जान र तै होस् के रे जन्माउने, म के जानु। केटीको फोटो चाहिँ यही हो हजुर। खैले ल म पनि हेरौँ। बुझ्नु न सुझ्नु के हेर्नु, केटी साह्रै नै राम्री छ हजुर। बिकमसम्म पढेकी भए पनि घरको सबै काममा निपुण छ। हाम्रो वकिल साहबसँग त फेरि असाध्यै राम्रो जोडी मिल्छ, शिव र पार्वतीको जस्तै। ए, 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 ए,
भकुण्ड जस्तो गोलो लड्डु पर्यो हजुर, यता यसो फाले त उतातिर पो घुर्दै गयो। अनि बाजे केटीको स्वभाव चाहिँ कस्तो होला बाजे? स्वभावको त कुरै नगरौँ हजुर। यो लड्डु खाएर सलललललल पानी पिएको जस्तै एकदम सुशील हजुर। एउटा लड्डु त चाख्नै पर्यो। खानदान नि बाजे, खानदान चाहिँ कस्तो छ? हात्ती र घोडा नभए पनि मान्छे चाहिँ खानदानी नै हो हजुर। प्रशस्त जग्गा जमिन भएको मान्छे, पोहोर साल मात्रै चुनावमा उठेको थियो, सोझो मान्छे, के गर्नु हजुर, विपक्षीले धाँधली गरेर हराइदियो, नत्र यतिखेर मन्त्रीको जागिर खाने मान्छे। सुन्नुहोस् बाजे, अब जुग जमाना अनुसार चल्नै पर्यो। अब एकचोटि जेठालाई पनि देखाऊ यो तस्विर, त्यसलाई केटी मन पर्छ कि पर्दैन। ल के भो, जाऊ न छोरी, जाऊ न। घुम्टो त निकै लामो भयो है, हामी त यहाँ हुनेवाला भाउजूको अनुहार पो हेर्न आएको, घुम्टो त हेर्न आएको होइन नि। अनुहार नहेरी त हामी केही खाँदैनौँ। हे तेरिका बाबु, के गर्नु भएको यो? हे मेरो प्राण, यस्तो कचिङ्गलो नगर्नुहोस् न। हेर्नुहोस्, यस्तो शुभ कार्यमा कचिङ्गलो गर्यो भने लोदर लाग्छ क्या। नानी लौ लौ बा, आफ्नो घुम्टो उगारेर सबैलाई अनुहार देखाइदेऊ त बा, नत्र त मेरो कमिसनै जाने भयो। हुन्छ नि त छोरी, एकचोटि अनुहार देखाइदेऊ नि त उहाँहरूलाई। कमिसन त जोगिन्छ है क्या? क्या केटीको दिमाग त खुस्केको छैन? हे तेरिका बाबु, एकछिन त चुप लागेर बस्नु। के चुप लाग्नु, किन चुप लाग्नु? यस्तै दिमाग खुस्के डरसँग मेरो दाइको बिहा गरिदिने विचार छ क्या तपाईँको? के कान्छ, चुप लाग, चुप लाग त, कति बोलेको, कति पत्पताएको? त्यही त भने हजुर, यो बाबु चाहिँ हाम्रो वकिल साहब जस्तो चाहिँ होइन, ठाउँ ठहर केही नहेरिकन प्वाक प्वाक बोलिरहनु हुन्छ। यो रमेशे पम्ताको रहेछ त। हेर्नुहोस् त बाउ चाहिँ, यिनीहरूले त एक अर्कालाई पहिलेदेखि चिनेको रहेछ, मन पनि पराइसकेको रहेछ, हामीलाई पो नभने त पम्ताको छ यो घुसघुसे भने। त्यसैले त यसलाई नुनिलो रमेशे भनेको। के अरे यो हेतेरिका, यसरी आऊभन्दा पाएको मान्छेलाई ठाउँ कुठाउँ झुक्याएर हिँड्नु हुन्छ? आफूभन्दा ठुलोको त इज्जत पो गर्नुपर्छ। हाम्रो अगाडि त बाबु त स्कुल जाने बच्चा त हो नि। नो बाजे नो, यु हेभ डन भेरी गुड जब, तपाईँले मेरो लागि यति राम्री भाउजू खोजिदिनु भएको छ के भन्ने। ल बाजे, ल ल ल ल ल, धन्यवाद छ बाजे तपाईँलाई। हेतेरी भइहाल्छ नि बाबु, अब बाबु यति राम्रोसँग अङ्ग्रेजी भटभटाउनु हुँदो रहेछ, म केटी पनि त्यस्तै अङ्ग्रेजी भटभटाउने नै खोजिदिइहाल्छु नि। तर बाबुले यो यसो गर्ने बानी चाहिँ छोड्नु पर्छ नि। अरे ए, त कहाँ जाने निस्केको, गइहाल त, त नबस यहाँ। हैन के साह्रो हेपेको भने छोरालाई, जतिखेर ठाउँ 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 ठुइराख्नु त हुँदैन नि, त्यो त मान्छे हो, ठाउँ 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 ठुइराख्दा ढुङ्गो पनि पल पर्छ। डिस्टर्ब गर्छ नि त यसले, यहाँ बिहाको साइड निकाल्नु छ। ए जा, त गइहाल त, झ्याङ झ्याङ बजाउन जा। ल भाइ, मेरो दाइको बिहेको राम्रो साइड निकाल्नुहोस् है। भइहाल्छ नि बाबु। गुड, भेरी गुड, अब त म यसो गरेर डराउने वाला छैन। बाई बाजे, बाई बाई। यो बाबु पनि अचम्मकै हुनुहुन्छ भने। लौ बाजे, अब लगनको साइड निकाल्नुहोस्। हस् हजुर। अस्तिको लड्डु बाँकी थियो कि हजुर? के गरे भने बौलाउन आयो क्या?
बाजेलाई लड्डू चाहियो रे। त्यसो भने त भइहाल्यो नि, कति बर्ता हुनु परे। ल केटा र केटीको चिनो भिडाउँदा र यो पात्रको भनाई अनुसार तिथि वरवर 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 आएर भोलि र पर्सिमै साइद निकाल्यो है हजुर। यहाँनिर आएर फेरि तिथिले पर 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 पारेर फागुन सात गतेको साइद निकाल्यो। अब बिहेको जोरजाम गर्न त्यति समय त लागिहाल्छ नि बाजे। उहाँ कस्तो धुमधामसँग बुहारी भित्र्याउने सुर छन् आफ्ना, बरु उता सम्धी खलोपट्टि गएर भनिदिनु होला। जन्ती चाहिँ बाजे 100 जना भन्दा बढी आउँछन् है, भनिदिनु होला। लड्डु खानुस्। यो मर लड्डु त साह्रै मिठो रहेछ भने हजुर कहाँबाट ल्याउनु भयो कुन्नी? खाइयो आनन्द। हेलो, म एडभोकेट रमेश बोल्दैछु। वकिल साहब, एउटा मुद्दा गर्नु छ। मुद्दा? कस्तो मुद्दा? चोरीको। म चोरलाई पनि चिन्छु वकिल साहब। के चोरी भयो तपाईँको? मुटु। What? दिनु भएन मलाई? म मनिषा। ओ निशा, निशा हाउ आर यु? सन्चै छु। अनि तपाईँलाई नि? मलाई अलिक सन्चो भएन हिजो आज। लबेरिया भन्ने रोग लागेको छ मलाई। लबेरिया भने कस्तो रोग हो? लबेरिया भनेको मलेरियाको कान्छो भाइ, यानि कि प्रेम रोग। ओ प्रेम रोग, कसले लगाए यस्तो डेन्जर रोग तपाईँलाई? छे एउटी सुन्दरी, जसले पहिलो भेटमै मेरो मन चोरेर लिएर गई। पहिलो भेटमै ढुकढुकीले, पहिलो भेटमै ढुकढुकीले सरगम बजायो। तिम्रो मायाले मलाई पल पल लचायो। Thank you.
झनझन बढ़ो रंगीन हो मेरा सरगम बजायो तिम्रो मायाले मलाई पल पल नचायो पहिलो भेट मै ढुकढुकीले हो पहिलो भेट मै ढुकढुकीले हो कान्छा हजुर बुवा कता हिँडिस एकछिन त्यहाँ साथीकोमा पुगेर आउँ भने ल अब यताउति बरालिने होइन यहाँ पिएको चपेटो परिसक्यो ला यो कार्ड गाउँभरि बाँडेर आइज ला हवस् बुवा गोविन्द प्रसाद बिहाको कार जस्तो छ त्यो कान्छोले चाहिँ चुडामणीलाई खतमै पार्ने बाबा मान्छे त स्वाठै हो त्यो कान्छो बाबा तपाईँ पोस्ट अफिस पुगेर पनि आइसक्नु भयो कहाँ पुग्नु छोरी बिचैमा बिरालोले बाटो काट्दियो म त फर्के ल अचेलको जमानामा पनि अन्धविश्वासको कुरा पताउनुहुन्छ बिरालोले बाटो काट्यो भन्दैमा आफ्नो काम धन्दा छोडेर घरमै बस्ने त चार खुट्टे बिरालले होइन नि बाबु दुई खुट्टे बिरालले बाटो काटेर पो फर्केको त अब यो हेर न अब चुडामणीले त्यो निलो रमेशको बिहाको कार्ड अब त्यो उरन्ठेलो केटोललाई बाँड्नु पठाथ्यो होला अब ऊ चाहिँ सडककैभरि कार्ड छरेर फुरुर बतासियो बा अनि के रे के रे त्यसको नाम अभय बाबा अभय त्यही अभय अभय हो उसको नाम अब हेर न त्यो अभय कस्तो हरि लठक भने त्यत्रो कार झरेको पनि त्यसले चालै पाएन बाबा के गरोस् त बिचराले चालै नपाएपछि बरु बाबा हामीले यो कार बाँडिदिँदा हुँदैन छिमेकी हौ यति पनि नसगाए के को छिमेकी कुरा त तिमीले ठिकै गर्यो छोरी हामीले सघाउनै पर्छ यो कार हामीले नै बाँड्नु पर्छ नत्र त्यो चुडामणी छ नि चुडामणी सबले कार पायो भने ढुक्क परे बच्चा त्यो नुनिलो रमेशको बिहा ए बाबा कहाँ खसाले होला मैले त्यो कार्ड मैले त चालै पाइनँ कस्तो मेरो होस पनि शुद्धि नै नभएको हो शिट सबै कार्ड बाँडिस बाँडे बुवा पक्कै हो तेरो त भर छैन खोलामा फालिस कि क्या हो कहाँ खोलामा फाल्ने बुवा बाटामा म भट्टाभट मान्छेहरू भेटेँ मैले त फटाफट कार्ड बाँडिदिए कहाँ खोलामा फाल्नु नि स्याबास यस्तो गर्न अनि पो बुवा खुसी हुन्छ स्याबासी पाउँछस् बुवा पहिलो पटक स्याबासी दिनुभएकोमा थ्याङ्क यू भेरी मच अब सुतेर हुँदैन बिहे आइसक्यो माथि शिवरीकोमा दुईटा बडे माको खसी सरे पैना दिएर आइज जा
अरे एउटा काम सक्न पाथेन अर्को काम अराइहाल्नु त हुँदैन नि संसार त्यत्रो कार बाँडेर थाकेर आइरहेछ बिचरो यो पनि मान्छे हो नि मिसिन त होइन नि मान्छेले अति गर्नु हुँदैन क्या फेरि आए भाषण वाली हेर कान्छा त थाकेर आएको होला सहगी एकछिन बस आराम गर थकाइ मार अनि यो एक गिलास शरबत खा अनि जा जा मन लाग्छ जा ला यो खा को तलाई निकै घमण्ड छ हैन अब तेरो अगाडि भोग तिर्खा र फोसो सिद्धान्त छ तेरो शक्तिशाली कलमले यो कागजमा दस्तखत गर्दे तैले अवश्य मुक्ति पाउने छस् खै घन्टी त जान्छ उठाउँदै उठाउँदैन अब कहिले काहीँ दुईतिरै फोन बिग्रेको पनि त हुन सक्छ नि हाम्रो पनि कहिँ दिनसम्म फोन बिग्रेर त्यसै बसिरहेको हुन्छ न त्यस्तै भए हो कि भोलि बिहान बरु तपाईँ आफै काठमाडौँ गएर जेठालाई सँगै लिएर आउनुहोस् न बिहे आउन तिन दिन बाँकी छ जम्मा सुरुवाल समेत गरेर मसँग पाँच जोर दौरा सुरुवाल भयो हजुर ठिकै छ के गर्नु हजुर आफूलाई त अब लेदरको ज्याकेट नै लाउन मन थियो हजुर अब तपाईँले मेरो छोरीलाई राम्रो घरमा पारिदिनु भयो लेदरको ज्याकेटको के कुरा गरौँ म तपाईँलाई लेदरको ओभरकोटै किनिदिउँला नि त्यही त
मो पनि त अब त्यो कपालै नहुनेलाई ढुक्याएर काइयो बेच्ने ठग व्यापारी त होइन नि हजुर। म त खानदानी लमी पो त हजुर। हजुरको छोरी त्यहाँ जेठी बुहारी भएर राज गर्ने छिन्। ल यी पाहुनाहरू धमा धमा हुन थाले। नमस्ते सम्धीजी। नमस्ते। भोलि जन्ती आउनुपर्ने, अकस्मात केही थियो कि सम्धीज्यू? एक मिनट यता आउनुहोस् बाजे। नमस्कार। नमस्कार। ए बाबु, त्यो यस्तो चाहिँ नगरी बक्सेस है बाबु। ए बाबु, हेक तेरिका, अब त झुकिन्न नै भनेको फेरि झुके म। के रे, के केटाकेटी जस्तो कुरा गर्नुहुन्छ तपाईँ? बिहे क्यान्सल गर्ने रे, यो हुनै सक्दैन। मेरो कुरा त सुन्नुहोस्। के सुन्ने तपाईँको कुरा? भोलिको बिहे छ, घरभरि कुटुम्बहरू आएर बसेका छन्, एउटा सामाजिक प्रतिष्ठाको पनि त ख्याल गर्नु पर्यो नि। मैले नाक कसरी देखाउने? भाग्यको अगाडि र समयको पछाडि कसैको केही लाग्दो रहन्छ सन्दीजी। यतिखेर मेरो पनि त छोरो हराएको छ नि। हराएको हो कि लुकाएको हो त्यो तपाईँ नै जान्नुहोस्। तर तर मेरी छोरी बेहुली हुने रहरमा कति रात अनिदो बितायो होली, त्यसलाई मैले के जवाफ दिने? छोरी तेरो त बेहुलै हरायो भन्नु? मलाई तपाईँको कुरा चित्त बुझेन। यसमा पक्कै पनि तपाईँको स्वार्थ लुकेको हुनुपर्छ। ए बाजे, ए बाजे, ए पक पक पक। के रे के रे, म कपाल नभएकालाई पनि काइयो व्यक्ति ठग होइन भन्थिस्, खानदानी लमी हो भन्थिस्। यही हो त खानदानी लमीले मिलाएको सम्बन्ध? हेर बाजे। हे प्रभु, अब तिमीले बनाएको अरूले मलाई बचाउन सक्दैन। प्रभु बचाऊ, प्रभु मरे बचाऊ। हेर बाजे, यदि मेरो छोरीको बिहे भएन र मैले बेजती सहनु पर्यो भने तँलाई यस गाउँमा बसी खान दिन्न। होइन सन्दीपजी, छोड दिनुहोस् बाजेलाई, छोड दिनुहोस् छोड दिनुहोस्। यसमा बाजेको कुनै दोष छैन। दुईटा घरको सम्बन्ध राम्रो होस् भनेरै बाजेले मिलाउनु भएको हो। यसमा बाजेको कुनै दोष छैन सन्दीपजी। अनि दोष कसको त? मेरो? के यही दोष हो मेरो कि म केटीको बाबु हुँ? मलाई जति ओच्याए पनि हुन्छ? यो सब तपाईँहरूको व्यापारिक चाल हो। सिधै भन्नुहोस् न, दाइजो पुगेन, भन्नुहोस् के चाहियो, कति चाहियो? म त फसिसकेको छु, भन्नुहोस् के चाहियो? सम्धीजी, मलाई तपाईँको सम्पत्तिको कुनै लोभ लालच छैन। मेरो सम्पत्ति भनेको मेरा दुईवटा छोराहरू। छोरी थिइन त्यसैले मैले निशालाई बुहारी आइन, छोरी बनाएर भित्राउने सोचेको थिएँ। ठिकै छ, मैले रमेशलाई त लिएर आउन सकिनँ, तैपनि म तपाईँकी छोरीलाई बुहारी बनाएरै छाड्छु। एक सरो लुगामा लिएर जान्छु म निशालाई यो घरबाट, यो मेरो वचन भयो। एक हप्तापछि म मेरो कान्छो छोरा अभयको जन्ती लिएर आउनेछु तपाईँको घरमा। Riyaz Hits Volume 2, a presentation of Riyaz Music. Dipesh Rewind. Punam DJ Santos. Rijao Prithi Tres. Araj Kesav Dash. Anti-edit poet Yusansar. Dipesh Akshar. Bishan Yunjan, Premier. Suman Swesta, Effort. Rajani, Rewind. Riyaz Hits Volume 2. Audio and VCD available in the market. Thank you.
बुरी नजर वाले तेरा मुख काला। ला टिकट हुनेले हात हातमा टिकट लिएर बस्ने, टिकट नलिएकोले पैसा झिकेर हातमा राख्ने। कान्तिपुर जान लागेको मिजु भाडा पाउन त भाडा पान पराग दिमाग खराब थत गरेर न ल्याउन धन मिर्चुको बस्छ भनेर चरेर ल्याएको ल्याएपछि भार माग्छ ल व्यापारमा मित्र सिचु हुँदैन क्या भाडा पाउन त क्या छोत मान्छे रहेछ कति कति डेढ सय पान पराग दिमाग खराब 1200 रुपियाँमा वहाँ प्लेनमा जान पाउँछ केर 1300 रुपियाँ तिरेर यस्तो भात बस्नु बस्छ क्या आहा मिर्चु मैले 1300 भने हो त 1500 भने 150 त्यसो भन्नु त अङ्ग्रेजी नबुझ्ने जस्तो गर्छ पान पराग दिमाग खराब कहाँ 150 थ्याङ्क यू मिजु थ्याङ्क यू व्यापारमा यस्तै हुनुपर्छ पुरै नजर वाले तेरा मुख काला पैसाको अडी मिजु कसको बोलायो बोरा चल्यो यो चल्ली बोरा कसको म बाहिर लगेर फालिदिन्छु पख्नुहोस् मिजु पान पराग दिमाग खराब त्यो बोरा नछुनुहोस् बोरा भित्र बम हुन सक्छ बम त्यो बम पर्क्यो भने फेरि हामी सबै खट्टौँ का यो गतेको बसमा भाडा नतिरी यो चल्ने बोरा कसले काला नाटेको गहते बाबु गहते यो त मेरो दाइको स्वर जस्तो पो छ त हो बाबु म त्यही तेरो अभागी दाई हुँ दाई ओ बाबु तेरो त्यही अभागी दाई हो यो दाई भाग्यमानी भयोस् बाबु चाँडै ड्राइभर भयोस् दाई यो के गरिया कारण ला के गर्छस् त अब गाउँमा बसी खानु देनन् अब पुर्खादेखि गरिआएको लमी पेसा नछोडौँ त भने हो नि तर के गर्नु केटा र केटीको कुरो ठ्याक्क मिलायो कहिले केटी पहिलो गइदिन्छ कहिले केटा हराउँछ अनि सम्पूर्ण गल्ती जति मेरै थाप्लोमा अब कपालै नहुनेलाई पनि झुक्याएर काइयो बेच्ने ठग व्यापारी नै बन्न पर्यो भनेर चरतिर जान लाग्यो बाबु चर जान लाग्यो अरे चिता बसे भइहाल्छ त किन यो बोरामा बोरामा नबसेर के गर्नु त गाउँमा वहाँ घोग्रे ट्याग लाग्को लाई गरेर घर गएर पैसा झिकेर खल्तीमा हाल्ने शुद्ध फुर्सद दिएनन् अब आफूसँग यहाँ भाडा तिर्न सुखको छैन अनि यहाँ नबसेर के गर्नु बाबुआमाको वचनलाई पुरा गर्न हरेक छोराछोरीले आफ्नो रहरलाई कुल्चिनु पर्छ विरोध गरे भने उनीहरू नालायक हुन्छन् कपूत हुन्छन् तर जथाभावी वचन दिँदै हिँड्ने आमा बाबु भने सधैँ महान बुवाले यत्रो ठुलो वचन दिँदा मलाई एक वचन सोध्नुभयो मेरो पनि केही इच्छा होला चाहना होला मैले पनि त कसैलाई माया गरेको हुँला रोजेको हुँला बुवा आमा म जोगमेर काकाकी छोरी कवितालाई माया गर्छु के भनिस् तैले हो बुवा म कुनै पनि हालतमा त्यो केटीसँग बिहे गर्न सक्दिनँ मैले उसलाई मनमनै आफ्नो भाउजू मानिसकेको छु सम्धीजी मलाई तपाईँको सम्पत्तिको कुनै लोभ लालच छैन मेरो सम्पत्ति भनेको मेरा दुईवटा छोराहरू छोरी थिइन त्यसैले मैले निशालाई गुहारी आएँ छोरी बनाएर भित्राउने सोचेको थिएँ मैले रमेशलाई त लिएर आउन सकिनँ तैपनि म तपाईँकी छोरीलाई बुहारी बनाएरै छाड्छु यो मेरो वचन भयो आइज बाबु
मर्न चाहन्छु। तैले कुरै बुझेको छैनस्। मर्न चाहन्छु भनेको छोड दे, छोड दे, छोड दे। रोहिणी मान्छे होस् त अलिकति हिम्मत राख। कस्तो लाची भएको त? हो म लाची हुँ जोगमेर, म लाची हुँ। समाजमा यसरी बेइज्जत भएर बाँच्नु भन्दा त मैले मर्नु नै निको छ। के बेइज्जत भएको छ तेरो? त रमेशलाई खोज्न गएकै होस्, तैँले भेटिनस् त, त्यसमा तेरो के दोष? फेरि रमेशको कुनै त्यस्तो नराम्रो खबर पनि त आएको छैन नि। हेर चुडामणि, मरेर समस्याको समाधान हुँदैन, समस्याको समाधान जिउँदो मान्छेबाट हुन्छ। जिउँदो? अब मरेको मान्छे र ममा केही फरक रहेन जोगमेर, सब खत्म भयो। धनवीरको छोरीको बिहे, रमेशको सट्टा, अभयसँग गर्ने वचन दिए तर अभयले मानेन। अब म न अभयलाई मनाउन सक्छु, न आफ्नो वचन नै हार्न सक्छु। यस्तो परिस्थितिमा मैले समाजलाई कसरी मुख देखाउने? समाज? कुन समाज? समाज हामी मान्छेले बनाएका हौ चुडामणि, र हामी मान्छे हौ। बरु अभयलाई हामी सम्झाउला। तर अभयलाई मनाउन पनि हामीले पापको भारी बोक्नु पर्छ जोगबेर, किनभने अभय तेरो छोरी कवितालाई माया गर्छ। आमा, यदि मैले यो बिहे गर्न माने भने तपाईँहरू खुसी हुनुहुन्छ होइन? समाजमा तपाईँहरूको प्रतिष्ठा रहन्छ होइन? त्यसो भए ठिक छ, म यो बिहे गर्न तयार छु। म बिर्सिदिन्छु आमा कवितालाई, म बिर्सिदिन्छु। मैले पनि कसैलाई माया गरेको थिएँ। त्यसो नभन् छोरा, त्यसो नभन्। तेरो खुसी खोसेर हामी पनि त बाँच्न सक्दैनौ। त्यसो गर्दा समाज त खुसी होला, तर तेरो आत्मा रोएर हामी खुसी हुन सक्दैनौ छोरा, हामी खुसी हुन सक्दैनौ। बाबु, तिमीले कवितालाई बिर्से पनि के कविताले तिमीलाई बिर्सेली त? काकी, काकी, यो साँचो हो, म अभयलाई माया गर्छु। तर साँचो माया गर्नेले त्याग पनि त गर्न सक्नुपर्छ नि। पाउनु मात्र माया होइन नि काकी। अभय, जीवन भनेको नै त घाम छाया हो, सुख दुःख नै जीवन हो, दुःख नै सुखको जननी हो। अभय, फरक यति मात्र छ, कोही अघि हाँस्छन् पछि रुन्छन्, त कोही अघि रुन्छन् पछि हाँस्छन्। जहाँसम्म मायाको कुरा छ अभय, एकपल्ट निशालाई पनि त माया गरेर हेर। कतै मैले तिमीलाई गरेको मायाभन्दा बढी उसले तिमीलाई माया गर्ने हो कि? बर्खामा सुकेको काठमा त च्याउ पलाउँछ भने आखिर ऊ त एउटा मान्छे हो। मेरो माया तिमीलाई मात्र होइन अभय, तिम्रो घरप्रति पनि छ। म तिम्रो आमा बाबाको खुसीलाई कुल्चेर कदापि यो घरको बुहारी बन्न चाहन्न। त्यो मेरो निर्णय हो अभय। म देवी भनौँ कि त्यागी मूर्ति भनौँ कि तिमीलाई म के भनौँ? यति सानो कलिलो उमेरमा यस्तो बुद्धि कसरी आयो नानी? आज त हाम्रो भाग्यमा कालो बादल छाएको छ छोरी, तर पनि मैले मेरो मनको कता कता कुनामा त्यही कालो बादलभित्र पनि आशाको किरणहरू देखेकी छु छोरी।
Thank you.
हजुर त चुवा किनेछ नि चुप लाग Presentation of Riyaz Music, DJ Santosh ko Addiction 2, Rio, Remix Album of the Year, Addiction 2. संतोष को एडिक्शन टू हाथ परे तपाई भन्नुहुनेछ रिमिक्स होस् त यस्तो
डीजे संतोष को एडिक्शन 2 बाजार में उपलब्ध छ। महाबौद्ध रेकर्ड्स प्रस्तुत गर्दछ हरेक यात्रा को सांगीतिक सहयात्री एक नारायण भंडारी को घुमतिनी र सोल्टिनी। महाबौद्ध रेकर्ड्स मार्फत सर्वत्र बजारमा उपलब्ध छ। सिंह बहादुर को घोरबाट निस्केको स्याल पनि बाघ बन्न सक्छ कुकुर हो। त्यो रमेश राम को स्याल मेरो खोरबाट कसरी उम्क्यो जवाब दियो। ताले हो यो साडी लगाओ छिटो लगाओ। यो लिपस्टिक पनि डाल डाल साले हो। तिमहरू यही लाग्छौ साले हो। अब तिमहरूलाई म यही लुगामा बाटोमा परेड गराउँछु। पर्सि अदालतमा रमेशलाई मैले कैद गरेको कुरा रमेशले ओकल्यो भने र मैले मुद्दा हारे भने म कसैले पनि छोड्दिन पिछु नारायण। पिछु नारायण यो के हो खुस्की गोनी हजुर। हजुरको अगाडि पो म यसरी काप्छु हजुर। दुनिया को अगाड़ी तो मन शेर छु हजूर शेर। अरे तो रमेश वाला आउन दिनुस् न पेशी को दिन तेस को त पैंट उतारी दिन्छु नंगे धार बनाई दिन्छु हजूर मेसलाई। पिछु नारायण पंडित हो मेरो नाम। एक चोटी काट्छु न पानी भन्न पाउँदैन त्यो रमेश वाले धारै बनाई दिन्छु स्पॉट डेथ। श्रीमान मेरो पक्षवादी सिंहबहादुर जीसँग प्रतिवादी मित्र राजपालजीले कोटेश्वर स्थित किता नम्बर 135 को 3 रोपनी 8 आना क्षेत्रफल भएको जग्गा प्रति रोपनी 10 लाख को दरले मिति 2054 साल श्रावण 29 गते सम्ममा पास गर्ने गरी बैना समेत लिई कागज गरेको कुरो श्रीमान समक्ष अवगत गराउन चाहन्छु। श्रीमान हालुक्त जग्गाको मूल्यमा अत्याधिक रूपले वृद्धि भएको कुरा पनि श्रीमानलाई जानकारी गराउन चाहन्छु। श्रीमान शर्त बमोजी मुक्त जग्गा पास गरिदिनु पर्नेमा पटक पटक अनुरोध गर्दा पनि उल्टै बदनियत राखी आनाकानी गरी सिंहबहादुर जीलाई मात्र होइन श्रीमान सम्मानित न्यायालयलाई समेत गुमराहमा राख्ने प्रयत्न गरेको हुँदा म मेरो पक्षलाई परेको मर्का सम्मानित इजलास समक्ष राख्दैछु। श्रीमान मेरो पक्षले न्याय पाओस् यही मैले अपेक्षा गरेको छु। धन्यवाद श्रीमान। श्रीमान मेरो विद्वान मित्रले भर्खरै भन्नुभयो कि उहाँले वकालत गरेको आज 15 वर्ष भयो। यो कुरा भन्न उहाँ कति पनि सुक्नुहुन्न तर उहाँलाई यतिसम्म पनि थाहा छैन श्रीमान कि बिना प्रमाण बिना सबुत कसैलाई आरोप लगाउनु पनि एउटा अपराध हो। सबुत छ श्रीमान सबुत छ। म केही बेर पछि सम्मानित इजलास समक्ष उपलब्ध गराउने छु। केही बेर पछि किन वकिल साहब अहिले नै किन नसक्ने कि सबुत र प्रमाण पनि बजारबाट किनेर ल्याउने विचार छ तपाईँको। एकछिन पख्नुहोस् सिंहबहादुर जी एकछिन त्यो कागज पत्रहरू दिनुहोस् त लिनुहोस्।
श्रीमान म मेरो विद्वान मित्रसँग केही प्रश्न गर्न सक्छु? सक्नुहुन्छ, गर्नुहोस्। प्लिज वकिल साहब। तपाईँको नाम? गजबको क्वेसन गरिलिनुहुन्छ। तपाईँलाई मेरो नाम थाहा छैन? पिच्छु नारायण पण्डित हो मेरो नाम। सर्ट नेम प्लिज। छोटकरीमा भन्नुहोस् न आफ्नो नाम। पिच्छु, पिच्छुजी। पिच्छुजी, बडो डरलाग्दो नाम रहेछ वकिल साहब तपाईँको। अहिलेसम्म कतिजनालाई टोक्नु भयो? अझ कतिजनालाई टोक्ने योजना बनाउनु भएको छ वकिल साहब? श्रीमान, उहाँ यो कस्तो वाहियात प्रश्न गरिरहनु भएको छ? यो वाहियात प्रश्न होइन श्रीमान, यो वाहियात प्रश्न होइन। यस प्रश्नको पछाडि पनि केही कुरा लुकेको छ श्रीमान। तपाईँको नाम के रे वकिल साहब? तपाईँको सम्झिने शक्ति कम भएको छ, तपाईँको दिमाग ठिक छैन, इलाज गराइलिनुहोस् तपाईँ डाक्टरलाई। मैले तपाईँलाई मेरो नाम अघि नै भनिसकेको छु। अझ एकचोटि आफ्नो नाम भनिदिनुहोस् न वकिल साहब। पिच्छु नारायण, पिच्छु नारायण, पिच्छु नारायण पण्डित हो मेरो नाम। एकचोटि टोके भने पानी भन्न पाउँदैन, ठहरै हुन्छ, स्पट डेथ। श्रीमान देख्नुभयो श्रीमान, जुन मान्छे यति सानो कुरामा यति धेरै रिसाउन सक्छ, न्यायालयको अगाडि, स्वयं श्रीमानको अगाडि एउटा वकिललाई धम्क्याउन सक्छ, त्यो मान्छेले कुनै पनि सिधा साधा मान्छेलाई डर, धम्की र त्रास देखाएर जस्तो सुकै कागजमा पनि सही गराउन सक्छ। खतम गर्दियो रे रमेश वाले, खतम गर्दियो, पानी भन्न दिएन, ठारै बनाइदियो, स्पट डेथ। तलाई त म सिधै मारिदिन्छु, स्पट डेथ। अरे के गर्नु हजुर, जिब्रोमा हड्डी हुँदैन, चिप्लीको। श्रीमान अब म सिंहबहादुरजीसँग केही प्रश्न गर्न चाहन्छु। आज्ञा छ। श्रीमान वहाँ नै हो श्रीमान सिंहबहादुरजी, वहाँको यो दाबी छ कि मेरो पक्षले उहाँसँग जग्गा दिने शर्तमा केही रुपियाँ लिएर उहाँलाई जग्गा दिनु भएन र उल्टै उहाँमाथि जालसाजीको मुद्दा पनि हाल्नुभयो। तर मेरो पक्षको पनि यो भनाइ छ श्रीमान कि सिंहबहादुरजीको जग्गा मेरो पक्षको जग्गा भन्दा पछाडिपट्टि पर्छ। उहाँको जग्गामा जाने उचित बाटो नभएको कारण श्रीमान उहाँको जग्गाले उचित भाव पनि पाएन। तर श्रीमान कसै गरी सिंहबहादुरजीको हातमा मेरो पक्षको जग्गा पुग्न गयो भने उहाँको जग्गाले 10 गुणा बढी भाव पाउने कुरा देखेर लोभ र लालसमा फसेर उहाँले मेरो पक्षलाई डर र धम्की देखाएर झुटा कागज बनाउनु भयो र जग्गा पास गर्दै भनिकन यातना समेत दिनुभयो श्रीमान। यो झुटो श्रीमान, यो झुटो। के यो पनि झुटो सिंहबहादुरजी कि तपाईँले मलाई राजपालजीको विरुद्ध मुद्दा नलड भनेर लोभ लालच र धम्की देखाउनु भएको थियो? सब झुटो, एकदम झुटो। ए अनि मेरो अपहरण गराएर तपाईँले आफ्नो घरको कस्टडीमा मलाई कति दिनसम्म भोकै प्यासे थुनाउनु भयो, के यो पनि झुट हो? यो कुरा सब झुट हो, एकदम बकवास हो श्रीमान। त्यसो भए यो त साँचो हो कि तपाईँले मलाई गोली हान्नु भयो? गोली लागेर म लडे तर मरिन। यो रिभल्भर तपाईँको होइन सिंहबहादुरजी, राम्ररी निहालेर हेर्नुहोस्, यो रिभल्भर तपाईँकै हो, यही रिभल्भरले तपाईँले मलाई होइन, यो रिभल्भर मेरो होइन। त्यो दिन मैले तपाईँलाई कहाँ हाने भन्नुहोस्, कहाँ हाने? यो कुरा नोट गरियो श्रीमान, उहाँले भर्खरै भन्नुभयो त्यो दिन, अर्थात् उहाँले मलाई कस्टडीमा थुनेको दिन, उहाँले मलाई कस्टडीमा थुनेको कुरा स्वीकार गर्नुभयो श्रीमान। यो झुट हो, सासो झुट हो। त्यसो भए साँचो के हो त? यो रिभल्भरले तपाईँले मलाई गोली हानेको कुरा त साँचो हो?
हेर्नुस् कि यो कुरा साँचो होइन। यो रिभल्भर तपाईँकै हो सिंहबहादुरजी, यो तपाईँकै रिभल्भर हो। यो रिभल्भर तपाईँको हो सिंहबहादुरजी, यो रिभल्भर तपाईँकै हो। होइन सिंहबहादुरजी, प्लिज। त्यही बेला तँलाई मैले गोली ठोकेर मार्नु पर्ने थियो, तर सकिन। तँलाई थुनेर मैले ठुलो भुल गरेँ, तर धन्यवाद छ तपाईँ। थ्याङ्क यू भेरी मच मूर्ख वकिल। आज तैँले आफ्नै हातले मलाई रिभल्भर दिएर आफैलाई मारिस। ला यो के गरिलिनु भयो सिंहबहादुर जी? स्पर्टेट त्यो रिभल्भर नक्कली हो सिंहबहादुर जी, तपाईँ जस्तै नक्कली। मैले त अदालत समक्ष, जनमानस समक्ष तपाईँ एउटा अपराधी हो भनेर साबित मात्र गर्न खोजेको। तपाईँ आज कानुनको अगाडि अपराधी साबित हुनुभयो सिंहबहादुर जी। Arrest him! बिछुनारायण त यहाँ? भाग्नै लागेको थिए हजुर, तर भाग्न का दिइहालो र सेवा दिइहालो स्पटमै हजुर। वकिल साहब, तपाईँले समयमा नै खबर गरेर कानुनलाई ठुलो सहयोग पुर्याउनु भएको छ, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँच्ची नै म तपाईँप्रति असाध्य आभारी छु। हामी एक भाइ जुटेर त्यस्ता अपराधीहरूलाई सजाय दिन सक्नुपर्छ, अन्यथा त्यस्तो अपराधहरू बढेर देशलाई नै बर्बाद पार्न सक्छ। साँच्ची नै वकिल साहब, म फेरि पनि भन्दैछु, म तपाईँप्रति असाध्य आभारी छु। गुड लक। सिंहबहादुर जनताको अगाडि अपराधी साबित भइसकेको छ, यस्तो अपराधीलाई कसरी छाड्न मिल्छ? भोलि हामीले जनतालाई के जवाफ दिने एसपी साहब? यो माथिको अर्डर हो इन्स्पेक्टर, र यो अर्डरलाई हामीले काट्न मिल्दैन। माथिको अर्डर मान्नै पर्छ भन्ने के छ र साहब? आखिर हाम्रो पनि त केही औचित्य छ। यसरी कानुनको रक्षकले अपराधीलाई संरक्षण दिन थाल्यो भने हामी प्रहरी र अपराधीमा फरकले के रहेर साहब? इन्स्पेक्टर, प्रहरीको कर्तव्य के हो त्यसबारे तपाईँले मलाई सिकाइरहनु पर्दैन। म तपाईँभन्दा सिनियर हुँ, मेरो कुरा मान्नुहोस् र सिंहबहादुरजीलाई कुर्को छोडिदिनुहोस्। म उसलाई छोड्न सक्दिनँ साहब, म स्वयंले उसलाई गिरफ्तार गरेको हुँ। सरी सर, कानुनको दृष्टिकोणमा अपराधी मात्र अपराधी हुन्छ, चाहे त्यो उसको आफ्नै बुवा किन नहोस्। म पनि तपाईँ जस्तै प्रहरी हुँ, कुरो बुझ्नुहोस्। प्रहरीका पनि केही बाध्यताहरू हुन्छन्, बुझ्नुभयो? अर्डर इज अर्डर, सिंहबहादुरजीलाई तुरन्त छोडिदिनुहोस्। अबे माई अर्डर। यस सर। अरे मलाई किन रोक्नुहुन्छ तपाईँ? हा, मलाई पनि जान दिनुहोस्। तपाईँलाई जाने अर्डर छैन। अरे हजुर, मलाई यो के गर्दै हुनुहुन्छ? मलाई पनि बाहिर जान दिनुहोस् न सिंहबहादुरजीसँग। तपाईँलाई छोड्ने अर्डर छैन, भित्र हेर्नुहोस्। ओ बोस, ओ हजुर, ओ सिंहबहादुरजी, अरे मलाई यो काल कोठरीमा छोडेर तपाईँ कहाँ जाँदै हुनुहुन्छ? मलाई पनि साथमै लिएर जानुहोस् न हजुर। बिच्छु नारायण, अब मलाई तेरो आवश्यकता छैन। अरे हजुर, अरे मालिक, मैले तपाईँको निमक खाएको छ हजुर। तपाईँले मलाई यो गाल कोठरीमा छोडेर जानुभयो भने म त स्पोर्ट डेड भइहाल्छ हजुर। ओ पुलिस जी, ओ हवलदार साहेब, मेरो पनि सानो सानो बालबच्चा छ हजुर। Thank you.
इन्स्पेक्टर, तपाईँ अति नै इमान्दार हुनुहुँदो रहेछ, तर यो कलियुगमा इमान्दार मानिसले दुःख पाउँछ, बुझ्नुभयो? सुझावको लागि धन्यवाद, तर जानुभन्दा अगाडि मेरो पनि सुझाव सुनेर जानुहोस्। यो देशलाई योग्य नागरिकको आवश्यकता छ, सुध्रिने मौका पाउनु भएको छ, सुध्रिने प्रयास गर्नुहोस्, किनकि अपराधीको आयु छोटो हुन्छ। रॉकी, रॉकी कहिले आइपुगिस छोरा? हिजो मात्र हङकङमा थाहा पाएँ डेरी, र आजको फ्लाइटबाट आएको। ठिक गरिस छोरा, अहिले मलाई तेरो निकै खाँचो छ। रॉकी, त्यो वकिलले अदालतभित्र मान्छेहरूको बिचमा मलाई हत्कडी लगायो, मेरो बेइज्जत गर्यो। जिन्दगीमा पहिलो पटक कसैले सिंह बहादुरको गर्दनमा हात राख्ने दुस्साहस गर्यो। डोन्ट वरी ड्याड, त्यो दुस्साहस नै त्यस वकिलको पतनको कारण बन्नेछ। रिल्याक्स ड्याड, रिल्याक्स। माई नेम इज रॉकी, रॉकी मिस रॉक, रॉक मिस चट्टान, र यो चट्टानसँग जो ठोकिन्छ टुक्रा टुक्रा भएर जान्छ। वकिल, तर यो रॉकीको हातबाट उम्केर कति दिन भाग्लास? रॉकी मिस रॉक, रॉक मिस चट्टान। यसरी म माथि आक्रमण भए इन्स्पेक्टर साहब, र मलाई शंका छ यो काम सिंह बहादुरकै मान्छेको हो। शंका मात्र होइन वकिल साहब, यो कुरा साँचो हो, तर के गर्नुहुन्छ थाहा छ, र पनि हामी के गर्न सक्दैनौँ। तपाईँ प्रहरी भएर यस्तो कुरा गर्दै हुनुहुन्छ भने इन्स्पेक्टर साहब, हामी जनताले न्याय माग्न कहाँ जाने? जनताले न्याय पाउनु पर्दछ, पाउनु पर्दछ जनताले न्याय, यो उनीहरूको अधिकार हो। तर यहाँ कुर्सीमा बसेर न्याय गर्नेहरू सिंहबहादुरलाई सलाम ठोक्छन्, बाध्यछन् उसलाई सलाम ठोक्न। म त वकिल साहब, तलदेखि माथिसम्म सबैलाई सिंहबहादुर नै सिंहबहादुर देख्न थालिसकेको छु। सिंहबहादुरले फैलाएको अपराधको जालभित्र निर्दोष जनताहरू दिन प्रतिदिन कैद हुँदैछन्। प्रमाणको अभावमा निर्दोष जनताहरूलाई मैले थुनेको छु, तर सिंहबहादुर जस्तो अपराधीलाई
कसले थुन्न सकेको छैन। सम्मान दिन्छन्, इज्जत दिन्छन्, यही नै छ यहाँको नियम, यही नै छ यहाँको सिस्टम। वकिल साहब, नियम तोड्नु पर्छ इन्सपेक्टर साहब। यदि त्यस्तो नियम छ भने यसको विरोध पनि गर्नुपर्छ। तपाईँ हामी जस्तो पढे लेखेको मान्छे अब अगाडि आउनुपर्छ इन्सपेक्टर साहब। पढे लेखेका मान्छे नै कति छन् र यहाँ, र जति पनि छन् ती सब यही प्रविधिभित्र बाँधिएका छन्। यहाँ बुद्धिले भन्दा कुर्सीले बढी काम गर्छ, नियम र व्यवस्था भन्दा नेता ठुला छन् यहाँ। तर पनि तपाईँमा मैले एउटा साहस देखेको छु। आई हाइली एप्रिसिएट यु वकिल साहब। साहस र हिम्मत नमार्नुहोस्, हरेस नखानुहोस्। म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु वकिल साहब। केही दिनको लागि भए पनि तपाईँ आफ्नो गाउँ जानुहोस्। तर इन्सपेक्टर साहब, म गाउँ जानुसित यो केसको के सम्बन्ध छ? छ वकिल साहब। सिकारीले घाइते बाघलाई त्यसै छाड्ने छैन। सिंहबहादुरले तपाईँलाई पछ्याउँदै गाउँसम्म आइपुग्नेछ। हजुरको जय होस्, हजुरको जय होस्, हजुरको जय होस्। हजुर, आखिर आफ्नो मान्छे भनेको आफ्नो मान्छे हुन्छ हजुर। आखिर हजुरले नि मलाई जेलबाट छुटाइलिनु भयो हजुर। मैले हजुरको निमक खाएको छु हजुर। चले? अरे हजुर, शोले पिक्चरमा जसरी गब्बर सिंहले निमक खाएको मान्छेलाई गोलीले उडाइदिएको थियो नि, त्यसरी नै मलाई पनि गोलीले उडाइदिने हजुर। यो त अलि भएन नि हजुर। बिच्छु नारायण, त यही लागेको छस्। यदि नुन खाएर कसैले गद्दारी गर्छ भने त्यसलाई गोलीले उडाउनु पर्छ। तर हजुर, मैले एउटा गम्भीर कुरा सुनेर आएको छु हजुर। कुरा बहुत डेन्जर छ हजुर। पहिला यो पेस्टोल त हटाइलिनुहोस्। अनि हजुर, ओ रमेशवा छ न रमेशवा, ओ रमेशवा र ओ इन्सपेक्टर दुवैजना मिलेको छ हजुर। उनीहरू दुवैजनाले हजुरलाई त बर्बादै गर्ने प्लानहरू बनाइरहेको छ। हेर्नुहोस्, अहिलेको समय एकदम आपतकालीन समय आउनेवाला छ हजुर। सतर्क रहनु पर्ने स्थिति छ। त्यसो भए वकिल रमेश र त्यो इन्सपेक्टर मिलेर मलाई बर्बाद पार्न खोज्दैछन्। हेरौँला म पनि को बर्बाद हुँदो रहेछ। सामानहरू गाडीमा लोड गरिसके। प्रेम, यो साँचो सैनिक हेडक्वार्टरमा बुझाइदियो है। हस् सलाम। सिंहबहादुरजी, मैले तपाईँलाई माने, तपाईँले मेरो सरुवा बिगड ठाउँमा गरिदिनु भयो। म अझ पनि तपाईँलाई भन्दैछु सिंहबहादुरजी, यस देशलाई योग्य नागरिकको आवश्यकता छ। सुध्रिने मौका पाउनु भएको छ, सुध्रिनुहोस्। किनकि अपराधीहरूको आयु छोटो हुन्छ। यस्तै शहरमा आउँदा नि यस्तै। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
सोह्र वर्षदेखि बिस वर्षसम्मको केटीहरूलाई विशेष छुट। लाउनुहोस् मौकाको फाइदा उठाउनुहोस्। भोलिदेखि त भ्याट लागु हुन्छ, महँगो पर्छ। लाउनुहोस् भ्याट। के भन्यो क्या भ्याट भन्यो? सिल्का भात भनिएको होला यो बेमारले। भातलाई भ्याट हो कासोले, पाक्तिकी मान्छे के कुरो गर्ने? आउनुहोस्, हिजो मात्रै बनारसबाट फर्केको ज्योतिषी। ल आउनुहोस् बाजे। कहाँबाट फर्केको रे तिमी? बनारसबाट फर्केको रे। अनि बनारसबाट नभए कहाँबाट, बाङ्गे मुढाबाट फर्केको? तर तिमीलाई मैले कहीँ न कहीँ देखेछु। ल कहाँ देखेछ तिमीलाई मैले? सम्झ ल बाजे। बाजे भाइहरू पनि झुत्कुरो बोलेर ल्याउने? तिमी न बनारसबाट फर्केको न बाङ्गी मुढबाट फर्केको, तिमी त्यो बसभित्र त्यो बोरको पोकबाट आएको होइन? पान पराग दिमाग खराब। तपाईँकै दिमाग खराब होला नि। सुन्नु बाजे, एउटा च्वाँ केटिसके है, पैस भएको है, बुढी नभएको हिरो नि जस्तो छ भने त्योसँग मेरो टिल्डिया डरलिया भएको छ के है, त्योसँग बिहा गर्नु पर्यो। हात हेर हेर ल, साइट हेरिदेऊ ल। ए बाजे सुन्नुहोस् त, एकछिन पक्नुहोस् है, म आउँदैछु। पैसा कति भयो? लौ यसले चाहिँ बिताउँछ। अब यहाँ नबस् ज्योतिष भाग। पान पराग दिमाग खराब, यसले त मलाई पनि बिताउँछ बा। भाग बाजे, पक्नुहोस् त भने पक्नुहोस्। ए मेरो कुरा त सुन्नुहोस्, ए मेरो कुरा सुन्नुहोस् न भने बाजे पक्नुहोस्। अय्या बाबा मार्यो, बाघले बाख्रा छोड्ला बरु यसले मलाई नछोड्ने भयो। होइन यसको छोरीको बिहा मैले गरेर नभएको हो र, यसकै छोरीको कर्म फुटेको। बाजे म त आइपुगे त। हे प्रभु मलाई बचाउ, प्रभु मलाई बचाउ। यति चाँडो कहाँ जानु पाइन्छ दाई? लालपुर चाहिँ कहाँ राखेको छ देखाइदिनु पर्यो। अब अब श्री सम्पत्ति मेरो नाममा गर्नु पर्यो, त्यति सुटुक्क जान कहाँ पाइन्छ दाई? यस्तो उराखलाउँदो ठाउँमा पनि यस्तै कलकलाउँदी केटी? हे लक्की भिलेज यार। हाय स्विटी, तिमीलाई यो उपहार हङकङबाट ल्याइदिएको। यस्तो मूल्यवान उपहारलाई अस्वीकार गरेर रकीको चित्त नदुखाऊ मैया। रकीले आजसम्म जे चिज चाहेको छ त्यो हासिल गरेरै छाडेको छ। रकी मिन्स रक, रक मिन्स चट्टान। यो ब्रासलेट तिमी राख र चुपचाप गाडीभित्र बस। Ha ha ha!
त्यसलाई। कहाँ भागी त्यो? हजुर मैले यस्तो काम गर्न ठ्याम्मै छोडिसके हजुर। मलाई हजुरले यो साइत हेर्ने ग्रह दशा हेर्ने काम चाहिँ कर नगरी बक्से हुन्छ हजुर। पिन्ती छ। एक पटक त हेरिदिनै पर्छ बाजे। बिर्सनु भयो कि क्या हो? तपाईँले त हाम्रो कान्छोको लागि एउटी गतिले केटी हेरिदिन्छु भन्नुभएको थियो। केटी त हाम्रो कान्छाले आफैले खोइसकेको छ बाजे। बाजेले एकपल्ट राम्रोसँग साइत हेरिदिनु पर्यो। बाउ अहिलेदेखि गरिआएको काम यसरी चटक्कै छोडिदिनु त भएन नि बाजे। ल ठिकै छ हजुर, साइत त म निकालिदिउँला कुन ठुलो कुरो भएर। तर पछि तल माथि पर्यो भने चाहिँ मलाई केही गर्न पाइन्न है हजुर। टन्ट टचमै बढी हजुर। सहरबाट त मैले पनि अङ्ग्रेजी सिकेर आएँ नि हजुर, बुझ्नुभयो? अब साइत निकालिदिनै पर्यो। यी आजकलको जमानामा कहाँ त्यो पात्रो सात्रो पल्टाइराख्नु हजुर। यी कम्प्युटरबाट अब साइत निकाल्ने पनि ट्वाक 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 गर्यो फुत्त साइत निकालिदियो। काकी सरका तीन चार जना गुन्डाहरूले बाटो ढोकेर मलाई हातपात गर्न खोजे। को हो तिनीहरू? को हो कविता? देखाऊ त मलाई को हो तिनीहरू। होइन अब होइन, तिनीहरू डर लाग्दा छन्, सरका गुन्डाहरू हुन्। म जोगिएर आएँ, यसैमा भलो सम्झ। त्यसो नभन बहिनी, यिनीहरू भनेका समाजका सडे गरेका अङ्गहरू हुन्। यिनीहरूलाई हामीले काटेर मिल्काउनै पर्छ, नत्र यो रोग यिनीहरूले सारा देशभरि फैलाउनेछन्। रकीसँग ठोकिने मान्छे टुक्रा टुक्रा भएर जान्छ। रकी मिस रक, रक मिस चट्टान। ए को होस् त, किन आइस यस ठाउँमा? शिकारले शिकारीलाई कहिले चिन्दैन वकिल। म यस ठाउँमा तेरो शिकार गर्न आएको। मतलब? म रकी हुँ वकिल, त्यही सिंहबहादुरको छोरा जसलाई तैँले अदालतमा बेइज्जत गरिस्, खत्तडी लगाइस्, जेल पठाइस्, त्यही अपमानको बदला लिन म यस ठाउँमा आएको हुँ। अझै पनि तसँग अवसर छ, त्यो ठिटीलाई खुरुक्क मसँग जान दे, यसैमा तिमीहरू सबको भलाइ छ। पखै साले पख, उम्लेको दुध जस्तो धेरै जोस नदेखा, पोखिएर जालास, नपत्या हेर यहाँ। यो त एउटा मात्र नमुना हो, यस्ता बारुदहरू यस घर वरिपरि चारैतिर बिछ्याएर राखिएको छ, र तेरो यो जोस तिमीहरू सबको मृत्युको कारण बन्ने छ। दे त्यो ठिटी मलाई। हरामी, त पनि एउटी आइमाईको कोखबाट जन्मेको होला, आमाकै दुध खाएर हुर्केको होला। आज त त्यही आइमाई जातिको अपमान गर्दैछस्, तर एउटा कुरा याद राख, एक दिन त्यही आइमाईको श्राप लाग्नेछ तलाई। तलाई एउटा कुरा थाहा छैन, म आमाको दुध होइन पत्ताको दुध खाएर हुर्केको। चुपचाप त्यो ठिटी मेरो जिम्मा लगाइदे, नत्र यसको बटन। यो हुन सक्दैन। तर अब है, अब यही हुन्छ, मैले जानै पर्छ अब है। यो तिमी के भन्दैछौ कविता? तिम्रो मत्ती त बिग्रेन, होस मात्र छौ तिमी? म होसमा छु अब, त्यसैले त यो निर्णय गरेकी। म आफ्नो खुसीको लागि यी निर्दोष मान्छेहरूको हत्या भएको हेर्न सक्दिनँ। म यो कलङ्क आफ्नो थाप्लोमा लिन चाहन्न अभए। सायद मेरो भाग्यमा सुख नै छैन, म उसँग जान्छु अभए, त्यो मेरो निर्णय हो। यस बोस, लायो रिमोट। यस ठाउँको गार्ड गर, यदि कसैले आफ्नो ठाउँबाट हलियो मात्र भने दबाइदियो यसको बटन। ओके बोस।
है ठिटी भिड़ बिहे मंडप में जीतो आफूलाई त्यस राक्षसको हातमा सुम्पिनु सारा नारी जातिको पराजय ठान्छु त्यस राक्षसलाई जिताउनु भन्दा त आफ्नो ज्यानको आहुति दिन तयार छु नत्र तयौ सीताहरूको श्रापले पोल्नेछ मलाई तँलाई मात्र हैन ठिटी तँलाई मात्र हैन तँ सँगसँगै यिनीहरू सबले आफ्नो ज्यानको आहुति दिनुपर्ने हुन्छ है ले रिमोट यादर यादर राम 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 यत्रो मिसिन हातमा लिएर तल धार्नुस् थचक्क थिच्यो भने ब्लङ्ग पड्किन्छ बर्बाद हुन्छ बुढी बुढ्छ गते ओ वा पर कालो चस्मा र उभिनु भएको छ नि मेरो दाई दाई भने पनि उहाँ हो बाउ भने पनि उहाँ हो हजुरबा भने पनि उहाँ हो स्वानी भने पनि उहाँ हो चुप लाग हैन यो फेरि बम खानलाई कहाँबाट आइपुग्यो यो तपाईँले जुन त्यो रिमोट कन्ट्रोल लिनु भएको छ नि हातमा त्यसमा प्याटर्न नै छैन पान पराग दिमाग खराब झुत्कुरो बोलेर नल्याउ न क्या अघि न तिमीले रिमोटको ब्याट्री मेरो खल्तीमा हालेर ल्याएको होइन होइन
मलाई शिकार र शिकारीको बारेमा सिकाउन खोजेको आज म तलाई देखाउँछु शिकार को हो र शिकारी को हो सिंहबहादुर जी मैले तपाईलाई पटक पटक चेतावनी दिदै आएको थिएँ कि यस देशलाई योग्य नागरिकको आवश्यकता छ भनेर तर तपाईले वास्ता गर्नु भएन जसको परिणाम आज यो भयो किनकि अपराधीहरुको आयु छोटो हुन्छ जिन्दगीको बाटो छ अप्ठ्यारो माया भिन्न हाम्रो माया भिन्न बसे हुन्छ
Something, no, Tara Pira Boki Pana Pony, something, no.